नमस्कार, तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। म रोजिना महर्जन र आज चाहिँ म तपाईहरुको युनिट 11 को राइटिङ पार्ट हाउ टु राइट अ कभर लेटर अर जब एप्लिकेसन लेटर को बारेमा चाहिँ तपाईहरुलाई जानकारी दिन गइरहेको छु। र फर्स्टमा चाहिँ यो भिडियोमा चाहिँ तपाईहरुले कसरी कभर लेटर कसरी लेख्न सकिन्छ अनि यसको फर्मेट के हो, यसको बडीमा के लेख्न सकिन्छ, हेडिङमा के लेखिन्छ, यसको कन्टेन्टहरु के हुन सक्छ भन्ने विषयमा चाहिँ म तपाईहरुलाई जानकारी गराउँदैछु। र फर्स्टमा चाहिँ व्हाट इज कभर लेटर or job application letter भन्नुपर्दाखेरि चाहिँ a cover letter is a short highly structured letter that is submitted in addition to CV or application material when applying for a job, internship or program. तपाईले कुनै पनि जबको लागि अप्लाई गर्दै हुनुहुन्छ or इन्टर्नशिपको लागि अप्लाई गर्दै हुनुहुन्छ or एनी अदर प्रोग्रामको लागि एउटा लेटर लेख्नुहुन्छ to the hiring manager or the concerned person हैन, उहाँलाई चाहिँ एउटा लेटर लेख्नुपर्ने हुँदछ र त्यो लेटरमा चाहिँ तपाईले के इन्क्लुड गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ सीवी सँगै तपाईको एडिशनल इन्फर्मेसन चाहिँ तपाईले कभर लेटरमा लेख्नुहुन्छ। यसले चाहिँ एउटा कभर गर्ने भएको भएर एउटा टपिक कभर गर्ने भएको भएर चाहिँ यसलाई चाहिँ कभर लेटर भनिन्छ। र कुनै पनि कम्पनी अर इन्स्टिट्युसनमा चाहिँ तपाईलाई कभर लेटर चाहिँ कुनै पनि कम्पनीमा चाहिँ कम्पलसरी हुन्छ भने कुनैमा चाहिँ यसलाई कम्पलसरी रूपमा लिँदैन, तर सकेसम्म चाहिँ तपाईले कभर लेटर आफ्नो सीवीसँग दिँदाखेरि चाहिँ अझ बेटर हुन्छ। यदि सीवी चाहिँ यदि कभर लेटर चाहिँ पर्दैन भनेको छ भने चाहिँ तपाईले नदिँदा पनि हुन्छ, तर इफ देयर इज अप्सन यु शुड डेफिनेटली गो फर अ कभर लेटर। सो म चाहिँ अब चाहिँ फर्मेट के हो त कभर लेटरको भन्ने बारेमा चाहिँ तपाईहरुलाई जानकारी गराउँदैछु। र यसको फर्मेटको बारेमा कुरा गर्दाखेरि चाहिँ यो इज हेडिङमा चाहिँ तपाईको कन्ट्याक्ट डिटेल योर इन्फर्मेसन हैन, तपाईको कन्ट्याक्ट डिटेल्स द्याट मे इन्क्लुड योर नेम, योर एड्रेस, योर नम्बर, योर इमेल एड्रेस, यो चाहिँ तपाईले इन्क्लुड गर्नुपर्ने हुन्छ एप्लिकेन्ट्स कन्ट्याक्ट डिटेल, विच मिन्स योर इन्फर्मेसन हैन। तपाईको नाम सपोज मेरो नाम रोजिना महर्जन हो भने चाहिँ म यसमा के इन्क्लुड गर्छु भन्दाखेरि चाहिँ मेरो नेम हैन रोजिना महर्जन भयो, त्यसपछि मेरो एड्रेस ललितपुर, अनि थर्डमा चाहिँ मेरो नम्बर इन्क्लुड गरेँ, अनि फोर्थमा चाहिँ म मेरो इमेल इन्क्लुड गर्छु। त्यसै गरी डेट कुन डेटमा चाहिँ तपाईले यो लेटर लेख्नु भएको हो त्यो डेट इन्क्लुड गर्नुहोस्। अनि त्यसपछि थर्डमा चाहिँ यो इम्प्लोयर्स इन्फर्मेसन हैन, तपाईले कुन कम्पनीको लागि अप्लाई गर्दै हुनुहुन्छ त्यसको इन्फर्मेसन लेख्नुहोस्। जस्तै सपोज XYZ कम्पनीको लागि मैले लेटर लेखिरहेको छु भने चाहिँ टु द म्यानेजर हैन, टु द HR म्यानेजर होला, अनि त्यसपछि स्यालुटेसन टु द HR म्यानेजर होला, त्यसपछि XYZ कम्पनी, अनि त्यसको एड्रेस सपोज बानेश्वर नेपाल अर बानेश्वर काठमाडौँ हैन, यस्तो इन्फर्मेसनहरु चाहिँ तपाईको योर इम्प्लोयर्स इन्फर्मेसनमा आउँछ। त्यस्तै गरी सब्जेक्ट हैन, सब्जेक्टमा चाहिँ तपाईले कुन विषयमा चाहिँ यो लेटर लेख्दै हुनुहुन्छ। सपोज आई एम राइटिङ अ लेटर फर जब एप्लिकेसन फर डेभलपर हैन, एउटा डेभलपरको लागि चाहिँ मैले एउटा जब एप्लिकेसन लेखिरहेको छु भने चाहिँ जब एप्लिकेसन फर डेभलपर अथवा सेल्स रिप्रेजेन्टेटिभ हैन, त्यस्तो डिस्क्रिप्सन चाहिँ तपाईले सब्जेक्टमा लेख्न सक्नुहुन्छ सो द्याट इट इज क्लियर तपाईले चाहिँ यो विषयमा चाहिँ लेटर लेख्दै हुनुहुन्छ, यो विषयमा चाहिँ कभर लेटर लेख्दै हुनुहुन्छ भन्ने। अनि द स्यालुटेसनमा चाहिँ तपाईले डियर सर, म्याडम यस्तो इन्क्लुड गर्नुपर्ने हुन्छ हैन। तर यसमा चाहिँ तपाईले यदि जो चाहिँ HR म्यानेजर हुन्छ अझ जसले चाहिँ हायर गर्नुहुन्छ उहाँको नाम थाहा छ भने चाहिँ अझ बेटर हुन्छ है, किनभने मान्छेलाई चाहिँ आफ्नो नाम धेरै प्यारो हुन्छ के, त्यही भएर चाहिँ यदि तपाईले उहाँको नाम एकुरेटली लेख्नु भएको छ भने चाहिँ तपाईको इम्प्रेसन चाहिँ राम्रो हुन्छ, किनभने तपाईले त्यो कम्पनीको बारेमा अझै रिसर्च गर्नु भएको छ भने चाहिँ रिक्रुटर्सहरुलाई चाहिँ थाहा हुन्छ। त्यस्तै गरी बडी चाहिँ मैले यसमा चाहिँ 3टा प्याराग्राफमा डिभाइड गरेको छु, तर यो चाहिँ इट डिपेन्ड्स अपन यु हैन, तपाईले कसरी लेख्नुहुन्छ। कुनैमा चाहिँ 3 प्याराग्राफ भन्दा बढी पनि हुन सक्छ अकर्डिङ टु व्हाट यु आर राइटिङ हैन, तपाई कस्तो खालको लेटर लेख्दै हुनुहुन्छ, कति डिटेल्समा जाँदै हुनुहुन्छ त्योमा पनि डिपेन्ड गर्छ। तर द बेस्ट वे टु डु इज टु राइट एट मोस्ट 3 प्याराग्राफ के, 3 प्याराग्राफ लेख्दाखेरि चाहिँ तपाईको सर्ट यो प्याराग्राफमा चाहिँ यो लेख्ने भने चाहिँ तपाईलाई थाहा हुन्छ।
र फर्स्ट प्याराग्राफमा चाहिँ के लेख्नुपर्छ भन्ने चाहिँ तपाईँले फर्स्ट प्याराग्राफ स्टेट हु यु आर होइन, तपाईँ को हो त्यो इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यस्तै गरी द पोजिसन यु आर अप्लाइङ फर होइन, तपाईँले कुन चाहिँ पोजिसनको लागि चाहिँ अप्लाई गर्दै हुनुहुन्छ होइन, किनभने कम्पनीमा त डिफ्रेन्ट पोजिसनको लागि पनि त एप्लिकेसन दिइरहेको हुन्छ नि त मान्छेहरूले। सो इट इज बेटर द्याट तपाईँले चाहिँ कभर लेटरमा एकदम राम्रोसँग स्पेसिफिकल्ली इन्क्लुड गर्दाखेरि चाहिँ अझ क्लियर हुन्छ रिक्रुटर्सलाई। अनि त्यसपछि द थर्ड पोइन्ट इज वेयर अर हाउ यु स द पोस्टिङ होइन, तपाईँले यो कम्पनीको यो जब एप्लिकेसनको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो त होइन, कुनै न्युज पेपर हुनसक्छ अथवा कुनै अनलाइनमा तपाईँले फेसबुकमा एड देख्नुभएको होला अथवा कसै साथीकोबाट रिफरलमा जानुभएको होला होइन। यसरी नै तपाईँले कहाँबाट थाहा पाउनुभयो त यो जबको बारेमा, यो भ्याकेन्सीको बारेमा चाहिँ यो फर्स्ट प्याराग्राफमा चाहिँ लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी फोर्थ पोइन्ट इज अ ब्रिफ समरी अफ क्वालिफिकेसन अर यो इन्ट्रेस्ट द पोजिसन होइन, तपाईँ चाहिँ किन यो जब पोजिसनको लागि चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ होइन, तपाईँको क्वालिफिकेसनहरू के छ, किन त्यसले गर्दा चाहिँ तपाईँलाई यो जबको लागि चाहिँ बेस्ट फिट गर्दछ भन्ने चाहिँ तपाईँले फर्स्ट प्याराग्राफमा इन्क्लुड गर्दा चाहिँ अझ बेटर हुन्छ है त। सो लेट्स मुभ अन टु द सेकेन्ड प्याराग्राफ। सेकेन्ड प्याराग्राफ इज भेरी इम्पोर्टेन्ट प्याराग्राफ वेयर यु सुड इन्क्लुड अल द इन्फर्मेसन यु हेभ होइन। तपाईँले म चाहिँ किन बेस्ट क्यान्डिडेट हो त यो जबको लागि भनेर चाहिँ तपाईँले प्रुफ गर्नुपर्ने हुन्छ सेकेन्ड प्याराग्राफमा चाहिँ। सो हियर आर सम अफ द पोइन्ट्स द्याट यु क्यान इन्क्लुड इन द सेकेन्ड प्याराग्राफ। फर्स्ट पोइन्ट इज सुड स्टेट वाइ यु आर द पर्सन फर द जब होइन, तपाईँ चाहिँ किन चाहिँ यो पोजिसनको लागि बेस्ट फिट हो होइन, अरू एप्लिकेन्ट्सहरू भन्दा चाहिँ तपाईँ चाहिँ किन यो पोजिसनको लागि बेस्ट फिट हो भन्ने चाहिँ तपाईँले यसमा इन्क्लुड गर्नुपर्ने हुन्छ। द सेकेन्ड पोइन्ट इज डिस्कस यर क्वालिफिकेसन एन्ड अचिभमेन्ट्स होइन, तपाईँको बेस्ट क्वालिफिकेसन के छ, अचिभमेन्ट्स के छ होइन, तपाईँले यसमा इन्क्लुड गर्नुपर्ने हुन्छ। र थर्डमा छ मेन्सन फ्यु एक्जाम्पल्स अफ क्वान्टिफिएबल एचिभमेन्ट्स इन यर करियर होइन, तपाईँको बेसिक अचिभमेन्ट्स मात्र होइन कि तपाईँको आफ्नो जबमा चाहिँ तपाईँले त्यस्तो के अचिभ गर्नुभयो होइन, त्यसले गर्दा चाहिँ तपाईँले अझ ग्लोरिफाई गराउँछ यो जब पोजिसनको लागि। द फोर्थ पोइन्ट इज युज कम्पेलिङ ल्याङ्ग्वेज एन्ड डोन्ट रिपेयर द इन्फर्मेसन इन यर रेज्युम। तपाईँले अलरेडी एउटा रेज्युम पनि पठाउनु भइसकेको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ रेज्युमे र जब एप्लिकेसन लेटरको चाहिँ कतिपय इन्फर्मेसनहरू मिल्न सक्छ होइन। तर तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ रेज्युमेमा चाहिँ तपाईँको अचिभमेन्ट्सहरू भइहाल्छ, क्वालिफिकेसनहरू पनि भइहाल्छ, तर आउटस्ट्यान्डिङ क्वालिफिकेसनहरू आउटस्ट्यान्डिङ अचिभमेन्ट्सहरू चाहिँ तपाईँले कभर लेटरमा इन्क्लुड गर्नुहोला। So the last paragraph is, third paragraph is, there are a few points I have listed out here. This includes, should be quick, powerful closing, keep it simple and leave them feeling confident about hiring you. तपाईँले चाहिँ तपाईँको रिक्रुटर्सहरूलाई चाहिँ एउटा पावरफुल क्लोजिङ दिनुहोस् कि त्यसले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ कन्फिडेन्स हो, आई सुड कल दिस पर्सन फर इन्टरभ्यू होइन, यो पर्सन चाहिँ फिट छ है यो जबको लागि, सो नो मोर अबाउट दिस पर्सन होइन, तपाईँको बारेमा चाहिँ अझ जान्न चाहोस् अथवा चाहिँ तपाईँलाई चाहिँ इन्टरभ्यूको लागि चाहिँ बोलाओस्, यस्तो ल्याङ्ग्वेजहरू चाहिँ तपाईँले युज गर्नु पऱ्यो। रिमेम्बर टु इन्क्लुड कल टु एक्सन। मैले भने जसरी नै कल टु एक्सन चाहिँ यसमा चाहिँ दिस इन्क्लुड्स इन्टरभ्यू होइन, इन्टरभ्यूको लागि बोलाओस्। तपाईँले चाहिँ यसमा चाहिँ यु सुड इन्क्लुड आई एम लुकिङ फरवर्ड टु हियरिङ फ्रम यु भनेर चाहिँ इन्टरभ्यूको लागि चाहिँ यु सुड कल फर एक्सन। अनि द थर्ड पोइन्ट इज थ्याङ्क देम फर टेकिङ टाइम आउट टु कन्सिडर यु। दिस इज अल्सो भेरी इम्पोर्टेन्ट होइन, लास्टमा चाहिँ तपाईँले चाहिँ थ्याङ्क यू फर कन्सिडरिङ माई सिभी अर माई कभर लेटर भनेर चाहिँ लेख्नु होला। र लास्ट पोइन्ट छ साइन अफमा चाहिँ तपाईँले स्यालुटेसन होइन, योर सिन्सियरली, दिस मे बी योर सिन्सियरली, त्यस्तै गरी सिग्नेचर, तपाईँको सिग्नेचर, अनि त्यसपछि अट्याच क्लोज रेज्युमे यो चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ, किनभने तपाईँको रेज्युमे पनि अट्याच छ है, सिभीसँग अट्याच छ है भनेर चाहिँ थाहा हुन्छ तपाईँको कभर लेटरसँग। सो दिज आर द फर्मेट अफ हाउ अ कभर लेटर सुड बी। सो मैले अझ एउटा मजाले एउटा फर्मेट पनि लेखेको छु यहाँ तपाईँहरूलाई हेर्नलाई सजिलो होस् भनेर होइन।
यसमा चाहिँ तपाईँले एउटा फर्मेट देख्दै हुनुहुन्छ कभर लेटरको द हेडिङ होइन। यसमा चाहिँ हेडिङमा चाहिँ के इन्क्लुड गर्नु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँले एप्लिकेन्ट्स डिटेल होइन तपाईँको इन्फर्मेसन हुनु पऱ्यो। त्यस्तै गरी यो चाहिँ तपाईँले आफ्नो इच्छाअनुसार चाहिँ सेन्टरमा पनि लेख्न सक्नुहुन्छ। र त्यस्तै गरी डेट, यो डेट चाहिँ तपाईँले बच्चामा इन्क्लुड गर्दा पनि हुन्छ अर यहाँ इन्क्लुड गर्दा पनि हुन्छ होइन। इट रियली डिपेन्ड्स अन यर चोइस। त्यसपछि आउँछ तपाईँको रिक्रुटरको इन्फर्मेसन, द कम्पनीको इन्फर्मेसन होइन। स्याम्पल कम्पनी मिस सारा जोन्स यिनीहरू चाहिँ आउँछ तपाईँको रेसिपेन्ट्स कन्ट्याक्ट इन्फर्मेसनमा। त्यस्तै गरी सब्जेक्टमा चाहिँ तपाईँले के को बारेमा लेख्दै हुनुहुन्छ त्यो सब्जेक्टको बारेमा यहाँ आयो। एप्लिकेसन फर पोजिसन होइन, अनि तपाईँको पोजिसन यहाँ इन्क्लुड गर्नुहोस्। त्यस्तै गरी ग्रिटिङमा भने जसरी स्यालुटेसन पनि भनिन्छ यसलाई। ग्रिटिङमा चाहिँ डियर मिस्टर जोन्स, यसमा चाहिँ तपाईँको नाम स्पेसिफिकली राखेको छ। तर तपाईँलाई चाहिँ यदि नाम थाहा छैन भने चाहिँ तपाईँले डियर म्याडम, डियर सर, अथवा थाहा नै छैन भने चाहिँ डियर सर र म्याडम भन्ने पनि इन्क्लुड गर्दा हुन्छ। त्यस्तै गरी इन्ट्रोडक्सन होइन, यो चाहिँ फर्स्ट प्याराग्राफ, मेन बडी, त्यसपछि रिलेभेन्ट वर्क इन्फर्मेसन एन्ड देन कन्क्लुजन। यो चाहिँ प्याराग्राफमा डिभाइड गरेको छ। त्यसै गरी आउँछ साइन अफमा चाहिँ भने जसरी स्यालुटेसन, त्यसपछि सिग्नेचर, अनि त्यसपछि एट्याचमेन्ट होइन। तपाईँको रेज्युमेको इन्फर्मेसनहरू एट्याचमेन्टमा लेख्न सक्नुहुन्छ। सो हियर इज अ स्याम्पल होइन, जुन चाहिँ मैले इन्क्लुड गरेको छु पुनम चौधरीको। सो आइ एम गोना रिड आउट दिस टु यु सो यु गेट अ क्लियर इन्फर्मेसन अन हाउ यु सुड राइट अ कभर लेटर। सो फर्स्टमा हेडिङमा चाहिँ के लेख्नुपर्छ भन्दाखेरि चाहिँ यो इन्फर्मेसन होइन, तपाईँको इन्फर्मेसन। सपोज सेज पुनम चौधरीले लेख्नुभएको कभर लेटर हो। यो चाहिँ पुनम चौधरी, पाटनढोका ललितपुर, दिस इज हर एड्रेस। त्यसपछि आउँछ उहाँको नम्बर होइन, नम्बर आयो, उहाँको इन्फर्मेसन आयो। त्यसपछि आउँछ पुनम चौधरी @123@gmail.com, यो चाहिँ उहाँको इमेल एड्रेस। त्यसै गरी डेट 27 मार्च 2020मा लेख्नुभएको रहेछ उहाँले। त्यस्तै गरी द हायरिङ कम्पनीको इन्फर्मेसन होइन, द रिक्रुटरको इन्फर्मेसन टु द म्यानेजर होरिजन इन्टरप्राइजेस बानेश्वर काठमाडौँ। उहाँले चाहिँ होरिजन इन्टरप्राइजेसलाई लेख्नुभएको रहेछ। र सब्जेक्ट के हो भन्दाखेरि चाहिँ के को लागि लेख्नुभएको रहेछ यो लेटर भन्दाखेरि जब एप्लिकेसन लेटर फर द पोस्ट अफ सेल्स रिप्रेजेन्टेटिभ। उहाँले चाहिँ सेल्स रिप्रेजेन्टेटिभको लागि चाहिँ एप्लिकेसन लेटर, जब एप्लिकेसन लेटर चाहिँ लेख्नुभएको रहेछ। त्यस्तै गरी स्यालुटेसनमा डियर सर अर म्याडमलाई लेख्नुभएको छ। दिस इज द फर्स्ट प्याराग्राफ होइन। यसमा चाहिँ फर्स्ट प्याराग्राफमा चाहिँ के लेखेको छु, आइ एम गोना रिड आउट दिस। In response to your advertisement in today's The Himalayan Times for sales representative, I am writing to express my interest for the position on your company. I am an experienced and qualified sales representative and am confident that my skill set and experience would be a great match for the position. So फर्स्टमा चाहिँ उहाँले के लेख्नुभएको छ भन्दाखेरि चाहिँ होइन, कहाँबाट चाहिँ उहाँले यो बारेमा, यो भ्याकेन्सीको बारेमा चाहिँ थाहा पाउनुभयो भनेर इन्क्लुड गर्नुभएको छ, विच इज द हिमालयन टाइम्स। अनि वाट इज यर इन्ट्रेस्ट होइन, तपाईँको इन्ट्रेस्ट के हो त होइन। आइ एम राइटिङ टु एक्सप्रेस माई इन्ट्रेस्ट फर द पोजिसन अन यर कम्पनी होइन। उहाँले चाहिँ सेल्स रिप्रेजेन्टेटिभ पोजिसनको लागि चाहिँ आफ्नो इन्ट्रेस्ट देखाउनु भएको छ। र उहाँ चाहिँ किन चाहिँ यो जबको लागि चाहिँ क्वालिफाइड हुनुहुन्छ भन्दाखेरि चाहिँ आई एम एन एक्सपिरियन्स एन्ड क्वालिफाइड सेल्स रिप्रेजेन्टेटिभ एन्ड I am confident that my skill set and experience would be great match for the position होइन। उहाँसँग चाहिँ स्किल छ, एक्सपिरियन्स छ, जसले गर्दा चाहिँ त्यो पोजिसनको लागि चाहिँ उहाँ चाहिँ बेस्ट म्याच हुन सक्नुहुन्छ भनेर चाहिँ उहाँले लेख्नुभएको छ। यसले गर्दा चाहिँ रिक्रुटर्सलाई चाहिँ उहाँसँग चाहिँ एक्सपिरियन्स छ, स्किल छ, सो द्याट उहाँ पनि त एउटा क्यान्डिडेट होइन, बेस्ट क्यान्डिडेट हुन सक्नुहुन्छ, अरू क्यान्डिडेटहरूभन्दा स्ट्यान्ड आउट गर्न सक्नुहुन्छ। र यसै गरी सेकेन्ड प्याराग्राफमा चाहिँ तपाईँले वाइ आर यु अप्लाइङ फर दिस जब भन्दाखेरि पनि तपाईँसँग के क्वालिफिकेसन छ, तपाईँसँग के नलेज छ, के एक्सपिरियन्स छ, के अचिभमेन्टहरू छ, सो द्याट यु आर द बेस्ट फिट भनेर चाहिँ तपाईँले यसमा लेख्नुपर्ने हुन्छ होइन। सो पुनम चौधरीजीले चाहिँ के लेख्नुभएको छ आफ्नो सिपीमा भन्दाखेरि चाहिँ आई हेभ अ स्ट्रङ नलेज अफ सेल्स एन्ड
इन सिन्स लास्ट 3 yearsदेखि चाहिँ उहाँ चाहिँ सेल्स रिप्रेजेन्टेटिभ भएर काम गरिराख्नु भएको रहेछ. I passed the BVS examination with marketing as one of the major subjects from Nepal College of Commerce affiliated to Tribhuvan University in the year 2016. Since then, I have been employed with P&P Marketing Agency as an assistant sales representative. My work has been highly appreciated here, but I feel that your enterprise can offer me a greater scope for my abilities. You may refer to my present employer if you wish to make any inquiries regarding my capability, honesty, and work. उहाँले चाहिँ सेकेन्ड प्याराग्राफमा चाहिँ उहाँको क्वालिफिकेसन भयो जुन चाहिँ छ आई हेभ पास माई एक्जामिनेसन विथ मार्केटिङ एज वान अफ द मेजर सब्जेक्ट फ्रम नेपाल भनेर इन्क्लुड गर्नु भएको छ होइन. त्यस्तै गरी उहाँको एक्सपिरियन्स होइन नलेज अफ सेल्स एन्ड मार्केटिङ प्रिन्सिपल्स ब्याक बाई माई एक्सपिरियन्स एज सिन्स 3 yearsदेखि चाहिँ उहाँ चाहिँ एज अ सेल्स रिप्रेजेन्टेटिभ काम गरिराख्नु भएको रहेछ भनेर चाहिँ उहाँले लेख्नु भएको छ. त्यस्तै गरी उहाँको प्रिभियस एक्सपिरियन्स होइन पिएनपी मार्केटिङ एजेन्सीमा चाहिँ उहाँले अलरेडी काम गरिसक्नु भएको भनेर लेख्नु भएको छ. त्यस्तै गरी उहाँले चाहिँ आफ्नो रिफरल्सहरूको लागि पनि यहाँ लेख्नु भएको छ होइन. उहाँको इम्प्लोयरहरूसँग चाहिँ तपाईँले रिफर गर्न सक्नुहुन्छ भनेर चाहिँ इन्क्लुड गर्नुभएको छ. सो लास्ट प्याराग्राफमा चाहिँ यु सुड इन्क्लुड कल फर एक्सन एन्ड यु सुड थ्याङ्क द एचआर म्यानेजर होइन. अनि त्यसपछि तपाईँले चाहिँ यु सुड मेक द एचआर म्यानेजर अर द रिक्रुटर कन्फिडेन्ट होइन कन्फिडेन्ट सो द्याट दे क्यान कल फर यु फर एन इन्टरभ्यू. त्यस्तै गरी मैले चाहिँ त्यस्तै गरी पुनमजीले चाहिँ यहाँ के इन्क्लुड गर्नुभएको छ भन्दाखेरि चाहिँ आई एम सर्टेन द्याट माई एक्सपिरियन्स एन्ड स्किल सेट्स विल मेक अ ग्रेट क्यान्डिडेट फर दिस पोजिसन. I have every hope that you will consider my application favorably and call me for the interview where I can give you more details about myself. I have enclosed all the required testimonials along with CV with this application. I appreciate your consideration and looking forward to hearing from you. So this is very important होइन. तपाईँले एउटा कल फर एक्सन दिनु चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ. अनि त्यही गरी तपाईँले रिक्रुटर्सहरूलाई अथवा एचआर म्यानेजरलाई चाहिँ थ्याङ्क यू होइन. तपाईँको कभर लेटरलाई कन्सिडर गर्नुभएकोमा चाहिँ थ्याङ्क यू पनि भन्न सक्नुहुन्छ. सो साइन अफमा चाहिँ युर सिन्सियरली पुनम चौधरी अनि इन्क्लुड सिभी सो द्याट द रिक्रुटर्स क्यान अल्सो सी यर सिभी होइन. फर्दर तपाईँको सिभी पनि हेरेर चाहिँ तपाईँको बारेमा अझ धेरै इन्फर्मेसन चाहिँ थाहा पाउन सकिन्छ. सो मैले चाहिँ फ्यु टिप्सहरू चाहिँ कसरी एउटा इफेक्टिभ कभर लेटर चाहिँ लेख्न सकिन्छ भनेर चाहिँ इन्क्लुड गरेको छु. सो फर्स्टमा चाहिँ दिस इज भेरी बेसिक होइन. तपाईँको बेसिक पोइन्ट्सहरू नै हो. तर तपाईँले यति पोइन्ट्सहरू याद गर्नुभयो भने चाहिँ युर सिभी विल बी आउटस्ट्यान्डिङ एन्ड विदाउट एनी एरर होइन. सो फर्स्ट पोइन्ट इज नो स्पेलिङ एरर्स अर ग्रामर मिस्टेक होइन. दिस इज भेरी इम्पोर्टेन्ट होइन. किनभने तपाईँको एउटा फर्स्ट इम्प्रेसन हो कि सिभी भनेको. तपाईँको सिभी अर कभर लेटर भनेको चाहिँ तपाईँको कुनै पनि कम्पनीमा चाहिँ द्याट इज your first impression. So make sure that you give your 100%. So second भनेको चाहिँ address your reader correctly. यसमा चाहिँ तपाईँले सेलुटेसन गर्दाखेरि चाहिँ रिडरलाई चाहिँ करेक्टली चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ. जस्तै डियर सर अर म्याडम होइन. तपाईँले यदि उहाँको नाम थाहा छ भने चाहिँ इट्स बेटर द्याट यु इन्क्लुड द नेम अफ द एचआर म्यानेजर. अदरवाइज यु क्यान अल्सो राइट सिम्पली डियर सर अर म्यानेजर. Do some research about the company before submitting your cover letter. तपाईँले कम्पनीको बारेमा चाहिँ रिसर्च गरेर कम्पनीको हिस्ट्री भयो, कम्पनीको एचआर म्यानेजर भयो, डिरेक्टर भयो, यस्तो विषयमा चाहिँ कम्पनीले केमा काम गर्छ यस्तो बारेमा चाहिँ तपाईँले रिसर्च गर्दाखेरि चाहिँ अझ बेटर हुन्छ. किनभने दे गेट an impression that you know already about the company. So fourth point is tell them why you are the best choice. Be confident. Let your reader clearly see that you know what they are looking for. Point out your skills and experience that are directly related to what their requirements are. Whatever skills you match, you might want to put them in bold font so that they will jump out to you. Be sure all your contact information is on both your resume and cover letter.
तपाईँहरूले चाहिँ तपाईँले चाहिँ पोइन्ट इन्क्लुड गर्नुपर्दाखेरि चाहिँ मेक स्योर होइन तपाईँको मेन अचिभमेन्ट्सहरू मेन क्वालिफिकेसन चाहिँ युआर राइटिङ इन बोल्ड लेटर्स अनि त्यसपछि चाहिँ यु इन्क्लुड अल द स्किल्स एन्ड एक्सपिरियन्स होइन अनि सो कन्ट्याक्ट इन्फर्मेसन इज भेरी इम्पोर्टेन्ट कन्ट्याक्ट इन्फर्मेसन चाहिँ तपाईँले मजाले नै बोथ रेज्युमे अर कभर लेटरमा चाहिँ इन्क्लुड गर्नुहोस् किनभने देयर इज अ हाई चान्स होइन तपाईँको कि त सिभी मात्र हेरेको पनि हुनसक्छ कि त कभर लेटर पनि कभर लेटर मात्र हेरेको हुनसक्छ सो द्याट तपाईँले बोथ रेज्युमे अर कभर लेटरमा चाहिँ कन्ट्याक्ट इन्फर्मेसन चाहिँ राम्रोसँग दिनु होला सो रिमेम्बर द्याट यर कभर लेटर इज कम्पनीज फर्स्ट इम्प्रेसन अफ यु तपाईँले चाहिँ सिभी लेख्दाखेरि चाहिँ वाट यु सुड रिमेम्बर इज दिस इज युआर सेलिङ युर सेल्फ के तपाईँको आफ्नो स्किल्सहरू चाहिँ तपाईँले पिच गरेर चाहिँ कम्पनीलाई पिच गरेर चाहिँ तपाईँले आफैलाई सेल गरेर चाहिँ यु सुड मेक स्योर द्याट युआर हायर्ड बिकज अफ यर कभर लेटर एन्ड your CV. So sixth point is customize the cover letter to exactly what the employer is seeking. This is very important to customize होइन किनभने तपाईँले एउटै CV एउटै कभर लेटर चाहिँ हरेक ठाउँमा चाहिँ दिन चाहिँ मिल्दैन होइन किनभने जबको रिक्वायरमेन्ट डिफ्रेन्ट हुन्छ होइन पोजिसन डिफ्रेन्ट हुन्छ सो मेक स्योर यु आर कस्टमाइजिङ यर कभर लेटर टु एक्ज्याक्टली वाट द इम्प्लोयर इज सिकिङ होइन सो सेभेन्थ पोइन्ट इज लुक प्रोफेसनल एन्ड रिक्रुटर माइट टेक यु सिरियसली तपाईँको जुन फर्मेट हुन्छ सिभीको होइन द थिङ्स यु सुड इन्क्लुड इन सिभी कभर लेटरमा चाहिँ तपाईँले इन्क्लुड गर्नुपर्ने सबै इन्फर्मेसनहरू चाहिँ एकदम प्रोफेसनल होस् होइन सो द्याट द रिक्रुटर माइट टेक यु सिरियसली होइन सो द्याट एन्ड दे क्यान कल यु फर द इन्टरभ्यू एन्ड द लास्ट पोइन्ट इज डु नट इन्क्लुड इरिलेभेन्ट इन्फर्मेसन होइन तपाईँको धेरै अचिभमेन्ट होला धेरै क्वालिफिकेसन होला तर त्यो क्वालिफिकेसन र अचिभमेन्ट चाहिँ तपाईँको यो जुन चाहिँ पोजिसनको लागि अप्लाई गर्दै हुनुहुन्छ त्यसको लागि चाहिँ रिलेभेन्ट छ कि छैन भने चाहिँ तपाईँले फर्स्टमा चाहिँ इन्ट्रोस्पेक्ट गर्नुहोला यदि छ भने मात्र चाहिँ त्यो इन्क्लुड गर्नुहोला किनभने चाहिँ अननेसेसरी इन्फर्मेसन चाहिँ इट इज बेटर द्याट यु डोन्ट गिभ सच इन्फर्मेसन के तपाईँको जुन चाहिँ नेसेसरी नहुनसक्छ होइन त्यस्तो इन्फर्मेसन चाहिँ तपाईँले इलिभेन्ट इन्फर्मेसनहरू चाहिँ सिभी अर कभर लेटरमा चाहिँ इन्क्लुड नगर्दा नै बेटर हुन्छ सो दिस आर फ्यु टिप्स एन्ड ट्रिक्स द्याट यु क्यान इन्क्लुड इन यर कभर लेटर एन्ड दिस इज द फर्मेट द्याट यु क्यान राइट यर कभर लेटर विच इज भेरी सिम्पल एन्ड बेसिक तर तपाईँले यही फर्मेटलाई युज गरेर चाहिँ सकेसम्म चाहिँ हाउ टु मेक इट पर्फेक्ट होइन कसरी चाहिँ यही फर्मेटमा चाहिँ हजुरहरूले चाहिँ कस्तो कस्तो पोइन्ट इन्क्लुड गर्दाखेरि चाहिँ अझ बेटर हुन्छ भनेर चाहिँ आफ्नो क्वालिफिकेसनहरू आफ्नो स्किल सेटहरू आफ्नो एक्सपिरियन्सहरूलाई चाहिँ मजाले होइन हाइलाइट गरेर चाहिँ इन्क्लुड गर्नुभयो भने देयर इज अ हाई चान्स द्याट द रिक्रुटर माइट कल यु फर द इन्टरभ्यू सो दिस इज द इन्फर्मेसन द्याट यु निड टु राइट अ कभर लेटर सो आई होप यु लाइक this. Thank you.